तालुमा श्री लेखिएको दलीय नेताहरूले चाहिँ नि देशमाथि जनतामाथि एकदम लादेको त्यसको परिणाम मात्रै हो। बालेनले जित्नुको पछाडि एउटा राजनीतिक दलको एउटा अकर्मण्यता के छ भने गुठीमा परेको असरको चोट त अहिले नेवार सम्प्रदायले दिए नि त। स्वतन्त्र उम्मेदवार जस्तो बालेन शाह जो कुनै हो जुन कुनै हुन् हर्क साम्पान जुन कुनै हुन् तर यी राष्ट्रवादी हुन्। बालेन शाहलाई जिताउनको लागि ठुला दलका नेताहरू जस्तै गगन थापा जस्तै विद्यासुन्दर साके जसले टिकट नपाएको झोकमा चाहिँ अरू चाहिँ एमालेलाई राख र एउटा चाहिँ लौरोलाई देऊ है भनेर ठाउँ ठाउँमा क्याम्पिङ गरे ग्रुपिङ गरे। एमालेबाट कुहेका अनुहार केपी ओली, कुहेको अनुहार पार्वत गुरुङ, कुहेको अनुहार यो 70 करोडवाला के भन्छन् गोकुल बास्कोटा, कुहेको अनुहार झलनाथ खनाल, कुहेको अनुहार माधव कुँवर नेपाल, कुहेको अनुहार ईश्वर पोखरेल पानी ट्याङ्कीवाला, गगन थापा कुहेको अनुहारमा पर्छन् यिनी। फेरि रामचन्द्र पौडेल सबैभन्दा गनाउने मान्छेमा पर्छन्, बाबुराम भट्टराई सबैभन्दा पद्दुमा पर्छन्, हिसिला एमीको त हिसाबै छैन सिल्लीमा पर्छन्। देशको प्रधानमन्त्री भएका, प्रधानमन्त्री भइरहेका, देश चलाएका देशका शीर्ष नेतामाथि त्यसरी टीका टिप्पणी गर्नु, आलोचना गर्नु उपयुक्त हुन्छ र गुरु? प्रकाशमान सिंहको पिता गणेशमान सिंहले जुन नेपाली जनताहरू भेडा हुन् भनेका थिए, नेपाली जनता भेडा भन्दा पनि उनको छोराबुहारी चाहिँ भेडा रहेछन्। 2 दिन अगाडि शेरबहादुरको विरोध गर्ने मान्छे पछि शेरबहादुरसँग घाँटी जोड्ने मान्छे, अनि जनताले उनलाई चिनिसकेका थियो अनि उनको श्रीमतीलाई कसरी उठाउनु, त्यो त उनको गलत विश्लेषण थियो। उनले राजनीतिमा आङ्कलन गर्न बाउको यति जुठो पनि खाएका रहन्छन् उनले। केशव स्थापित यिनी त कस्तो भने यो पाली होइन कि उनलाई त योभन्दा अगाडिको सभासद पनि दिनु नपर्ने हो। राजा आउन् नआउन्, मैले भनिरहेको छु राजा आउन् नआउन्, यहाँ हिन्दू राज्य वैदिक सनातन हिन्दू राज्य आउँछ नै। गुरुदेव नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, तपाईँहरूको सम्पूर्ण टिमलाई नमस्कार। लामो समयपछि भेटघाट भयो, तपाईँहरूलाई भगवान् पशुपतिनाथको आशीर्वाद। अब यो स्थानीय तहको निर्वाचनको परिणाम आइरहँदा हामी यसलाई समीक्षा गर्नको लागि हजुरको आश्रममा आइपुगेका छौँ। गुरु, काठमाडौँमा बालेन शाहले नतिजा निकाल्नु भयो, उहाँ विजय हुनुभयो। अहिलेसम्मको मत परिणाम हेर्ने हो भने पनि उहाँ विजय भइसक्नु भयो, मतगणना त बाँकी नै छ, तर उहाँले जितिसक्नु भयो, सङ्केत त्यस्तो आयो। हजुर, बालेन शाहको विजयलाई यहाँले कसरी र कुन रूपमा लिनुभयो? होइन, राजनीतिक दलमा पारतान्त्रिक मुलुकमा चाहिँ अब चुनावी प्रणालीलाई जनताको समर्थनलाई त हामीले शुभकामना दिनैपर्छ अवश्य। तर कुरो आयो बालेन शाह को हुन् त, कसरी आए, यो चाहिँ नेपाल मात्रै नभनेर अन्य मुलुकमा पनि एउटा चर्चाको विषय बन्यो है। अब यसको बालेन शाहलाई आउन नदिनु त होइन, युवाहरूको आवश्यक देशमा खाँचो छ, तर हाम्रो देशको राजनीतिक दलका ती लिडरहरूको कुकर्मका कारण आफूले जे गर्दा पनि हुन्छ भन्नको कारणले जनतालाई भेडो बराबर हामीले बाँधेको गोठमा बाँधेको भैँसी बराबर भेडो बराबर सम्झेको कारणले गर्दाखेरि हामी स्वतन्त्र छौँ, तपाईँहरूले जे भन्यो त्यही हामी मान्दैनौँ भनेर निस्केको एउटा उत्कर्ष हो यो। बालेन शाह एकाएक राजनीतिमा आउनु र पहिलो प्रयासमै सफल हुनु, यसका पछाडि त विभिन्न किसिमका योजनाहरू थिए होलान् अथवा कुनै योजना थिएन, उनी आए, राजनीतिबाट वाक्क दिक्क भएका नागरिकको मन जित्न सफल भए, कसरी बुझ्ने? अब यो समाजको विभिन्न व्यक्तिहरूको आफ्नै किसिमको चर्चा र विश्लेषण छ। हजुर, अब कतिपय व्यक्तिहरूले चाहिँ भन्छन् बालेन शाहलाई जिताउनको लागि ठुला दलका नेताहरू जस्तै गगन थापा जस्तै विद्यासुन्दर साके जसले टिकट नपाएको झोकमा चाहिँ अरू चाहिँ एमालेलाई राख र एउटा चाहिँ लौरोलाई देऊ है भनेर ठाउँ ठाउँमा क्याम्पिङ गरे ग्रुपिङ गरे र यो बालेन शाहलाई सजिलो भयो भन्ने विश्लेषण पनि गरेको पाइयो। यो चाहिँ उहाँहरूको पार्टीले गर्ने विश्लेषण हो र त्यो किन पनि गर्नु पर्थ्यो भने अब शेरबहादुर देउवाले जो आफै त्यत्रो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ लज्जास्पद हुने गरी आफ्नो शरीरलाई थाम्न नसक्ने गरी त्यो कुर्सी ओगटेका छन्, त्यो कुरा बुझ्न नसकेको कारणले र दोस्रो तहका राजनीतिक दलका ती युवा पुस्ताहरूले चाहिँ आफूलाई चाहिँ अहम भूमिकामा नढालेको कारणले र अगाडिका ती
राजनीतिक दलका लिडरहरूको बेकुबी कामको विरुद्धमा जान नसकेको कारणले आवाज उठाउन नसकेको कारणले दोस्रो पुस्ता पनि एकदम ओइलन पतन छन्। तिनीहरूको पनि हिसाब किताब यिनीहरूले वृद्ध पुस्ताले सिद्ध्याइदिइसके, दोस्रो पुस्ताको पनि सिद्ध्याइसके। यो चाहिँ विभिन्न व्यक्तिका आफ्नै आफ्नै किसिमका विश्लेषण हुन्। तर अब मैले चाहिँ एउटा दुःखको कुरा के छ भने मैले कम्युनिस्टलाई हान्दाखेरि मेरो आफ्नै दाजुलाई सेभ गर्न सकिनँ। यो म भगवान् पशुपतिनाथ र कालिम्चोक भगवतीसँग क्षमा माग्न चाहन्छु। मेरो आफ्नै दाइ पनि कालिम्चोक गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षमा चुनावमा उठ्नु भएको थियो, एमालेबाट टिकट पाउनु भएको थियो। तर मैले माथिबाट कम्युनिस्टहरूलाई साइजमा ल्याउनलाई गरेको कसरतले दाइलाई सेभ गर्न सकिनँ। त्यसमा म दाइलाई कुनै अर्को तरिकाबाट चाहिँ दाइलाई त्यो स्थानमा पुर्याउँछु भन्ने मेरो पछिको फ्युचर लक्ष्य छ। तर मेरो आफ्नो धार्मिक क्षेत्रबाट मैले गरिरहेको कार्यको क्षेत्रबाट बुझ्नुहुन्छ भने म नेपालमा धार्मिक शुद्धिकरण धार्मिक युद्ध गर्दै थिएँ र धार्मिक युद्ध चाहिँ 70% मैले एबोभ जितिसकेको थिएँ। म यो राजनीतिक दलको कुकर्मको चिरफार गर्नको लागि मैले विभिन्न तहमा गएँ। विभिन्न तहमा जस्तै मेरो जिल्लाको चाहिँ पार्वत गुरुङको सूचना तथा सञ्चार मन्त्री हुँदाखेरि म गएँ। उनले एउटा यो रातो पहेँलो वस्त्र लगाएका गुरुलाई उनले सोच्दै पनि सोचेन। मैले भनेको थिएँ पार्वत गुरुङ म तिम्रो क्षेत्रको मानिस हो, एक दिन तिमीले पछुताउनु पर्छ मैले भनेको थिएँ। अहिले दोलखा जिल्ला चाहिँ पुरै काङ्ग्रेसमा या अर्को गठबन्धनमा पुग्यो। अब तर हामी प्रत्येक तबकामा गएर एक्सर्साइज गर्दै थियौँ। हामी धार्मिक गुरुकामा गइरहेका थियौँ, हामी गुम्बामा गइरहेका थियौँ, हामी राजनीतिक दलमा गइरहेका थियौँ। यिनीहरू चाहिँ हाम्रो पक्षमा अथवा आफ्नो स्वधर्मको पक्षमा के छन् त, यिनीहरूको भावी रणनीति के छ त, आफ्नो पार्टीको मात्रै कुरा बुझ्छन् कि आफ्नो धर्मको कुरालाई पनि सुसंस्कारमा राखेका छन् कि हृदय के छ भनेर छामेर हेर्दा प्रत्येक नेताहरूको एकदमै डलरवादी, आफ्नो धर्म सिद्ध्याएका, मठ मन्दिर भत्काएका, गुरुहरूको कुरा नसुनेका, गुरुहरूलाई चाहिँ नि कुनै ठाउँमा चाहिँ अभियान चलाउनु पर्यो भनेदेखि यसले धर्मको मात्रै प्रचार गर्छ भनिदिने, त्यसकै क्षति बेहोरेका हुन् राजनीतिक दलहरूले यसपटक। यसकै क्षति। अब मैले धार्मिक शुद्धिकरण गरेँ र मेरो चाहना के थियो भने म एक्लैले गरेको त होइन, कतिजनाको कुरा आउला, तैँले एक्लै गर्न सक्तिस् भने त्यो दाजुलाई किन जिताउन सकिनस् भन्लान्। त्यो कुरा धेरै परको कुरा हो। म एउटा वडामा मात्रै हेर्ने व्यक्ति नभएको कारणले गर्दाखेरि म देशभरि कम्युनिस्टको यो जुन देशप्रति आजित प्रक्रिया थियो नि, आफूले जे गर्दा पनि हुने, अब जस्तो चाहिँ यो कुएका अनुहारहरू म भनिदिउँ है। एमालेबाट कुएका अनुहार केपी ओली, कुएको अनुहार पार्वत गुरुङ, कुएको अनुहार यो 70 करोडवाला के भन्छन् गोकुल बास्कोटा, कुएको अनुहार झलनाथ खनाल, कुएको अनुहार माधव कुँवर नेपाल, कुएको अनुहार ईश्वर पोखरेल पानी ट्याङ्कीवाला, यी आदि आदि। अब विद्यासुन्दर साकी पनि एउटा हेर्ने भने महानगरपालिकामा कुएको अनुहारमा पर्छ। अनि यस्ता धेरै लिडर्सहरू छन् जो कुएको अनुहार फेरि त्यहीँ उठाइदिन्छन्। फेरि जनताले त्यही अनुहार हेर्नु पर्यो जो जनता वाक्कै हेर्न चाहँदैनन्। जस्तो मेरो क्षेत्रमा कालिम्चोक गाउँपालिकामा म गएँ, त्यो विगतका के अरे गाउँपालिकाको उपप्रमुख कालिका पाठकलाई मैले भेटेको थिएँ। उनी त हामीले नमस्कारै गर्दिनन्। हो, यो होइन कि हामीलाई संसारले नमस्कार गर्नुपर्ने त होइन, तर म त एउटा राज्यको गुरु त्यहाँ उपस्थित भएको छु। अनि त्यस पछाडि अहिलेको वर्तमान एमालेबाट उठेका पालिका प्रमुख थिए गणेश शिवाकोटी। अनि उनको आशय हेर्दा मसँगै बसेको छेउको व्यक्तिलाई नमस्कार गर्थे, उनी मलाई चाहिँ नि वास्ता गर्दैनथे। मलाई लाग्थ्यो तेरो पुरपुरो अब अभागी रहेछ भन्ने मलाई लाग्थ्यो। नभन्दै उनले यसपालि हारे। अर्जुन शिवाकोटीले जित्नु त कुरा होइन, तर गणेश शिवाकोटी चाहिँ कसैले नरम भन्दैछ भने पनि त्यो मान्छे भनेको चाहिँ कतै पनि काम नलाग्ने एउटा चाहिँ अहमताको ठुलो जडमा बसेको छ। त्यस्ता त्यस्ता पात्रहरू भएको कारणले अब जस्तो दोलखा जिल्लामा जनताहरूले मैले बुझेअनुसार आनन्द पोखरेल र पार्वत गुरुङको फेरि जनताले चाहिँ नि त्यो कुएको अनुहार हेर्न चाहँदैनन्। अब फेरि त्यहीँ उठाउनेवाला छन्। अब जस्तै काङ्ग्रेसमा गिरिजा पितृ भएर त्यही कुर्सीमा लिन भए, सुशील कोइराला त्यहीँ लिन भए। अब शेरबहादुर देउवा त्यो अन्तर्राष्ट्रिय स्तरमै राल चुहाएरै, अब हामीले त यो के भन्ने अरू दुनियाँ जनताले भनिसके। गगन थापा कुएको अनुहारमा पर्छन् यिनी फेरि, होला उनले आफ्नो ठाउँमा गरिराखेका होलान्। अब आर्जु देउवा कुएको अनुहारमा पर्छन् हाम्रो हिसाबले, होइन। अब यस्ता यस्ता अब रामचन्द्र पौडेल सबैभन्दा गनाउने मान्छेमा पर्छन्, बाबुराम भट्टराई सबैभन्दा पद्दुमा पर्छन्, हिसिला एमीको त हिसाबै छैन, सिल्लीमा पर्छन्, होइन। यस्ता यस्ता राजनीतिक दलका अब त्यो चित्रबहादुर केसी त्यो बुढोलाई त वास्तवमा चाहिँ नि खालि मल बोकाउनु पर्ने मान्छे हो।
चित्रबहादुर केसीलाई कसैले राम्रो मान्छे भन्छन् भने मैले भेटेँ भने चित्रबहादुर केसीलाई खालि मैले त्यो बारीमा मल बोकाउने बुद्धि मात्रै छैन उनको, किनभने धर्ममा नासिने कुरा मात्रै गरेछ। अनि यस्ता अनुहारहरू जनताले नरुचाउने यिनीहरू ल्याएको ल्याइ गर्ने। अब हामी धार्मिक क्षेत्रबाट त हामी गुरुहरू त त्यसै बस्दैनौँ, कुनै गुरु होला रातो पहेँलो लगाएर आफू खिर खाएर बस्ला, तर हाम्रो काम त नजरमा त हामी राष्ट्रभरि चाहिँ राष्ट्रमा अविवेक भएको कुराहरूलाई चाहिँ हामी विवेक पुर्याउन चाहन्छौँ। त्यसकारण हामीले युद्ध गरिरहेका थियौँ। यो युद्धको परिणाम, शुद्धिकरणको परिणाम एमाले बिहोरेको अहिले चुनावबाट जनताले देखेको। अब पहिला काङ्ग्रेसलाई बिहोरायौँ हामीले, अहिले एमालेलाई बिहोरायौँ। अब साइज यिनीहरूको सानो बनाउँदै लैजाने र स्वतन्त्र उम्मेदवार जस्तो बालेन शाह जो कुनै हो, जुन कुनै हुन्, हर्क साम्पान जुन कुनै हुन्, तर यी राष्ट्रवादी हुन्। यस्ता व्यक्तिहरू आउन बाध्य कसको कारणले परे त भन्दाखेरि यिनले आफ्नो यो हिन्दूमाथि वैदिक सनातनमाथि खेलेको कारणले यो राष्ट्रमा चाहिँ वैदिक सनातनमाथि खेल्नेहरू यसै गरी हार्नेछन्। त्यो हामी पर्खाइमा छौँ, त्यसको हार बिहोरेका हुन्। यहाँले जुन नेताहरूमाथि जुन टिप्पणी गर्नुभयो नि, देशको प्रधानमन्त्री भएका, प्रधानमन्त्री भइरहेका, देश चलाएका, देशका शीर्ष नेतामाथि त्यसरी टीका टिप्पणी गर्नु, आलोचना गर्नु उपयुक्त हुन्छ र गुरु? अब म चाहिँ उहाँहरूसँग गएर ढुङ्गामुढा गरेको होइन। म एउटा जनता नागरिकको छोरो, म यो नेपालको नेपाली, त्यसकारण मेरो पनि अधिकार छ र मैले यो अहिलेको 21औं शताब्दीमा मैले जो गलत कामको विश्लेषण गर्न पाउँछु। त्यो हैसियतमा त्यहाँमाथि म राष्ट्रिय स्तरको धार्मिक गुरु भएको कारणले गर्दाखेरि जनतामा परेको चित्रणको बारेमा मैले जनतालाई चाहिँ त्यो बारेमा मैले बताउनु पर्छ। र यदि राजनीतिक दलले, मैले त चाहन्छु राजनीतिक दललाई शुभकामना दिन्छु जसलाई पनि, किनभने देश बनाऊ, आफ्नो धर्म र राष्ट्रको धर्म हुँदैन भनेर व्याख्या गर्छन्। राष्ट्रको धर्म छैन भने त राष्ट्र त स्वतः जानेछ। देश बनाऊ, राजनीतिक दल खोल, जनताको चाहना बुझ, यो भन्छौँ। तर जनताको चाहना नबुझेपछि यो त हामीले चित्रण गर्न पाउँछौँ। यो आलोचना होइन, यो विश्लेषण गरेको, यो जनतालाई छर्लङ्ग बनाइदिएको। कुनै दलसँग हामीसँग दुश्मनी पनि छैन, पूर्वाग्रह छैन, केही पनि छैन। किनभने भोलि अब बालेन आए पनि हामीले मान्नुपर्छ काठमाडौँमा। त विद्या सुन्दर आउँदा पनि त हामीले त ढुङ्गामुढा गराउने मान्यौँ नि। तर यहाँका बालेनले जित्नुको पछाडि एउटा राजनीतिक दलको एउटा अकर्मण्य नेता के छ भने गुठीमा परेको असरको चोट त अहिले नेवार सम्प्रदायले दिए नि त यी दलहरूलाई। यी विगत त यिनीहरूले फर्किने गर्दैनन्। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब राजनीतिक दल चाहिँ यो वैदिक सनातनलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा जानु होला, अन्यथा हामी कहिले पनि चुकेर बस्ने छैनौँ। कहिले यो दलले जित्ला, कहिले उस दलले जित्ला, तर हामी यस्ता स्वतन्त्रहरूलाई चाहिँ धेरै उठाएर हामी तपाईँहरूलाई तसनस गर्न चाहन्छौँ। हाम्रो त उद्देश्य यही नै हो नि। अब बालेन शाहले त जिते, कुनै एउटा ग्रान्ड डिजाइन भित्रैबाट आएका भए पनि जिते, स्वतस्फूर्त रूपमा आएका भए पनि जिते। त्यसको वास्तविकता त समयमा आउन खुल्ला। तर उनले काम गर्न सक्दैन भनेर भन्छन्। हजुरले यो आसनमा बसेर हेर्दा के देख्नुहुन्छ? बालेन शाहले सजिलै काम गर्न सक्छन्, सफल हुन्छन् अथवा असम्भवै छैन? यिनी जस्तै धेरै उदाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। मैले जातसँग हेर्दिनँ, मैले धर्मसँग हेर्दिनँ, तर यो नेपालको ऐतिहासिक धरोहर र वैदिक सनातनलाई मानेर चल्ने जो कसैलाई हामी स्वीकार गर्छौँ हैन। व्यक्ति र जातमा धर्ममा हामी जाँदैनौँ। तर बालेन शाह चाहिने मान्छे चाहिँ हुन्, जुनसुकै तवरले आए पनि। किनभने जनताले यी पुराना अनुहारलाई चाहिँ नि कति हेर्नु। अब तर बालेन शाहलाई सजिलोसँग काम गर्न दिने छैनन् र बालेन शाह पनि उत्तम किसिमले जाने छैनन्। या त बालेन शाहले अब वैदिक सनातन धर्मको एउटा चाहिँ नि दरिलो चाहिँ नि आड लिनुपर्छ। भनेपछि उनको कार्यकाल सफल हुनलाई उनले जुन घोषणा जारी गरेका छन् त्यो घोषणापत्र कार्यान्वयन गर्नलाई कठिन छ, चुनौतीपूर्ण छ। सुझाव के छ यहाँको? अब मलाई चाहिँ बालेन शाहप्रति डर लाग्दैन। जसले जतिसुकै बेतोडले गफ गरे पनि बालेन शाह कसैले राजावादी भन्लान्, कसैले अर्कोवादी भन्लान्। मैले चाहिँ भन्छु बालेन शाह राष्ट्रवादी हुन्। बालेन शाह, हर्का साम्पाङ त्यस्तै अर्को धनगढीमा छन्, त्यस्तै म जस्तो व्यक्ति, यस्ता व्यक्तिहरू भने चाहिँ जात र धर्मको भन्दा पनि यी चाहिँ राष्ट्रवादी, माटोसँग रुनी मान्छेहरू हुन्। भोलि अर्काले किन्देला, यिनको मती बिग्रेला, तर अहिलेको लागि चाहिँ
यस्ता व्यक्तिहरू राम्रोसँग देशभरिबाट उठ्नुपर्छ र यो सङ्केत चाहिँ बालेन शाहको मूल सङ्केत चाहिँ के हो भन्नुहुन्छ भने चुरो तपाईँलाई अघि सोधिदिनुहुन्छ कि भनेर सोध्नु भएन। यो सङ्केत चाहिँ दलीय प्रथा अन्त्य हुँदैछ है भन्ने सङ्केत हो है। यो दलीय प्रथा अन्त्य हुँदैछ भन्ने सङ्केत हो यो स्वतन्त्रको जित चाहिँ। अरू जसले जसुकै गरोस् भने पछाडि बालेन शाहको जितबाट राजनैतिक दलमा ठुलो धक्का पर्नेवाला छ। अब मैले त जितेको महसुस गरेको छु। म धार्मिक शुद्धिकरण धार्मिक युद्ध गरेकोमा मलाई चाहिँ राम र श्यामको भन्दा पनि अधर्मी नेताहरूलाई यसै गरी तल झार्नु परेको थियो मलाई। हजुर। र स्वतन्त्र उम्मेदवार ल्याएर हुन्छ कि दलीय व्यवस्था क्यान्सल गरेर एक दलीय व्यवस्था कि राजा आउन् कि सेना आओस्। र यी दलीय व्यवस्था कस्तो भन्नुहुन्छ भने चुनावको बेलामा म दोलखाबाट मेरो गाउँपालिका कालिम्पोङ गाउँपालिकाबाट म रसुवा गोसाइकुण्ड गएँ। त्यतिखेर हेर्दाखेरि जनमत कस्तो छ भने अब हाम्रो मत त नदी त हुँदैन तर दिने इच्छा कतै पनि छैन। हजुर। किन भन्दाखेरि दलीय व्यवस्थाबाट जनता अब मामाको म यताबाट फुपूको छोरो यो बाटो हिँडिरहेको छु, मामाको छोरो अर्कै दलको छ हेर्दैन मलाई। नातै गाँसिएन बिग्रेको छ, सम्बन्धै बिग्रेको छ, भाइ बन्धुमा बिग्रेको छ। जस्तो चाहिँ नि हाम्रो चाहिँ नि दोलखा जिल्ला बाबरे कालिम्पोङ गाउँपालिकामा पाँडे समाजका केही रुखका प्रतिनिधिहरू थिए जो हिजो माओवादीले सैनिक शासनको बेलामा उनका बाबुआमालाई लोत्ती पारेर गोदे। काङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ छानी छानी गोदे। अहिले उनीहरू त्यही माओवादीसँग विलय भएका छन्, जोडेका छन्। यसको मतलब चाहिँ एउटा हाम्रा चाहिँ कालिम्पोङ गाउँपालिका वार्ड नम्बर 2 को चाहिँ नि सिस्नेरीका एकजना गुरु पुरेत भन्ने गुरु थिए। उनका बाउलाई चाहिँ माओवादीले खेत्यो। अहिले उनी जजमानको नाममा चाहिँ पुरेत भएर चाहिँ नि काङ्ग्रेस भएर चाहिँ नि त्यही माओवादीलाई उनी सपोर्ट गरिदिए। त धर्म कहाँ पुगेछ त? उनी त धर्ममा रहेनछन्। धर्ममा ब्राह्मणहरूले सिद्ध्याएका, पाँडेमा पनि केही रुखका पाँडेहरूले चाहिँ नि धर्म सिद्ध्याएका रहेछन्। अनि जताततै हेर्दाखेरि धर्म हाम्रै दाजुभाइ बन्धुमा नि सिद्धिएको, देशमा पनि सिद्धिएको। यसको चाहिँ एउटा नयाँ रूप हो। स्वतन्त्र निस्किनु भनेको चाहिँ दलीय व्यवस्थाको अन्त्यको सुरुवात भएको। राजनीतिक दलले सिक्ने कुरा के बालेन शाहबाट? किनकि उनी त डाइनामिक पर्सनालिटी हुन्। अहिलेका राजनीतिक दलका नेताहरूले गलत संस्कार सिकाएका थिए। उनले अनौठो र समाज सुधारका लागि, परिवर्तनका लागि नयाँ सिद्धान्तै ल्याइदिए भनेर भन्छन्। दलका नेताले सिक्नुपर्ने चाहिँ के देख्नुहुन्छ गुरु? अब यिनीसँग पनि त्यत्रो ठुलै आँट छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यिनी ठुलै पृष्ठभूमिबाट चाहिँ नि ठुलै कसरतका साथ आएका होइनन्। यिनका श्री तालुमा श्री लेखिएको दलीय नेताहरूले चाहिँ नि देशमाथि जनतामाथि एकदम लादेको त्यसको परिणाम मात्रै हो। यिनले ठुलै उत्पत्ति चाहिँ केही पनि गर्दैनन्, यिनै दलले गर्न दिँदैनन्। तर धार्मिक गुरुको हैसियतले जुन मिसनमा मैले काम गरेँ राज्यको हिसाबले चाहिँ दलीय व्यवस्थालाई चाहिँ अलिकति धक्का दिन म सफल भएँ। मेरो हिसाबले चाहिँ म राष्ट्रवादी भएको कारणले मेरो विश्लेषण चाहिँ यो छ। जस्तो कि स्वतन्त्र उम्मेदवारहरूले जित्दा यी दलहरूलाई धक्का लाग्छ कि लाग्दैन? ठुलो लाग्यो नि। यो त जनताले यो काठमाडौँबाट चाहिँ जनताले जित्नु भनेको अब यसमा कसले कुन तरिकाले हेर्ने? नेवारहरूले हामी पुरानो नेवार हामी यहाँ नेवार नभए जित्दैन भन्ने पनि सिद्धियो। अब नेवार नभए पनि हुँदो रहेछ। र जातित्व पनि अब चाहिँ बालेन शाह चाहिँ कहाँका मान्छे हुन् तराइन मूलका। अब त्यो पनि यहाँ जनताले प्रेम गरे। धर्म र जातको पनि कुरा हेरेनन्। र यहाँ नेवारी बस्तीको हामी यहीँको मूलवासी हो भन्ने पनि रहेन। अनि दलीय व्यवस्थाको पनि त्यो कुहेको व्यवस्थालाई अन्त्य गर्नलाई उनी सफल भइदिए। यो त राष्ट्रवादीहरूको लागि सुवर्ण अवसर हो। यसो पनि भन्छन् राजनीतिक दलका उम्मेदवार सक्षम, योग्य, उपयुक्त नभएको कारणले गर्दा बालेनलाई चिट्ठा पर्यो। किनकि केशव विस्थापित थुतुनु ठिक छैन भन्ने, जथाभावी बोल्ने, महिला हिंसा हुने किसिमको अभिव्यक्ति दिँदै हिँड्ने, महिला हिंसाको पनि आरोप लाग्यो। अनि सृजना सिंह राजनीतिमा पहिलोपटक प्रवेश गरे, प्रत्यक्ष राजनीतिमा जनताको माझमा पहिलोपटक आएको भन्दा प्रतिस्पर्धी नै नभएको कारणले गर्दा युवालाई छाने पनि भन्छन्। अब तपाईँले भनेको सोरे आना ठिक हो तपाईँको पक्षबाट। मैले त भने धार्मिक युद्धको तरिकाले आएको यो परिणाम। हजुर। त्यो पनि दोस्रो तहमा ठिक हो। तर सृजना सिंहले चाहिँ के भन्न म चाहन्छु भने तपाईँले दोहोऱ्याएको कारणले प्रकाशमान सिंह
को पिता गणेशमान सिंहले जुन नेपाली जनताहरू भेडा हुन् भनेका थिए, नेपाली जनता भेडा भन्दा पनि उनको छोराबुहारी चाहिँ भेडा रहेछन्। 2 दिन अगाडि शेरबहादुरको विरोध गर्ने मान्छे, पछि शेरबहादुरसँग घाँटी जोड्ने मान्छे, अनि जनताले उनलाई चिनिसकेका थिए, अनि उनको श्रीमतीलाई कसरी उठाउनु, त्यो त उनको गलत विश्लेषण थियो। उनले राजनीतिमा आङ्कलन गर्न बाउको यति जुठो पनि खाएका रहन्छन् उनले त वास्तवमा प्रकाश मानले त अस्ति नै उनको परिवारले नै राजनीतिबाट हात धोएर आनन्दसँग बस्नुपर्ने मान्छे, उनको के कुरा गर्ने। केशव स्थापितको केशव स्थापित त यिनी त कस्तो भने यो पालि होइन कि उनलाई त योभन्दा अगाडिको सभासद पनि दिनु नपर्ने हो, जुन कुराहरूमा उनी मुछेका थिए। जुन प्रदेश सांसद बने, प्रदेश मन्त्री बने, त्यतिखेरै उनी त्यहीबाट उनको राजनीतिमा ब्रेक लाग्यो। प्रदेश सांसद नै दिनु नहुने थियो, किनभने यिनी त जस्तो कमल थापाले चाहिँ नि 10 दिनका उप प्रधानमन्त्री खाएर अनि हिन्दूहरूलाई चाहिँ गाई बेचेर अनि राजालाई चाहिँ म ल्याउने भए सरकार भन्ने, इन्डिया जाने अलिअलि खाने, दरबारमा जाने अलिअलि खाने, अनि जनता बेकुफ बनाउने, यी त सदाबहार मध्येमा पर्छन्। यस्ता सदाबहारहरूलाई त जनताले अहिले त चिने। अब गयो तपाईँले ननिकालेको कुरा, चितवनको कुरा लगिदिन्छु म। हाम्रो इच्छा थियो चितवनमा रेणु दाल हारुन्, यसपालि कुहेको अनुहार हो त्यो, तर धर्मको आँखाले हेर्दाखेरि, धर्मको चक्षुले हेर्दाखेरि काठमाडौँमा चाहिँ भगवान पशुपतिनाथ भएको कारणले गर्दाखेरि यहाँ अझै धर्म रहेछ र जनताले क्लेम गर्थे। किनभने एमालेको उप प्रमुखलाई चाहिँ भोट त्यति नै जाने, त्यति नै प्रमुखलाई नजाने, यो विश्लेषण त एमाले बुझ्नलाई लाग्छ 10 वर्ष लाग्छ के कारण भयो भनेर। किनभने यहाँ धर्मसँग खेलबाड गरेपछि त पाएनन्। यहाँ धर्म थियो, चितवनमा अधर्मीको बस्ती बढी बसेर रहेछ र विवेक पुर्याएनन्, चितवनमा अधर्मीको माहौल बढ्यो। यसको मतलब हामीले धर्मको चोचुबाट हेर्दाखेरि यही नै देख्छौँ। र अब देश चाहिँ ओह्रालो लाग्ने भयो। अब गठबन्धन र 5 गठबन्धन यिनीहरूले अब 2 तिहाई 1 तिहाई पनि ल्याउँदैनन् र यिनीहरूबाट चाहिँ नि अब देश केही पनि बन्दैन र अब जनताले चाहिँ नि धार्मिक युद्धको चपेटा खेप्नु पर्ने भयो। गुरुदेव, यो समग्रमा निर्वाचनको परिणाम जस्तो आयो यो अपेक्षा गरे भन्दा फरक आयो भनेर विश्लेषण भइराखेको छ, किनकि यति बेला चुनावमा जानुभन्दा अगाडि आम नागरिकहरूको ध्यान राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति अलिक बढी केन्द्रित थियो। राप्रपा अध्यक्ष जहाँ पुग्छन् त्यहाँ हजारौं मान्छे उत्रिन्थे उनको कुरा सुन्नका लागि। सभामा मान्छे आए, मतपेटिकामा मत आएन। यसको मतलब थियो कि राजेन्द्र लिङदेनलाई वास्तवमा त्रिशक्ति सिद्ध बाबाले कमल थापा बनाएको त्रिशक्ति सिद्ध बाबाले 25 सिट ल्याइदिएको, म यहाँ बसेर दावा गर्छु। त्यो उनले म माथि लट्याएको कारणले गर्दाखेरि त्यस्तो भएको। सुशील कोइरालाले प्रधानमन्त्री बनाएको मेरो काम थियो, उनले लट्याएको कारणले गर्दाखेरि त्यसरी मृत्यु भयो। अब राजेन्द्र लिङदेनलाई मैले आशीर्वाद चाहिँ कमल थापालाई विस्थापित गर्नलाई मैले गरेको, तर राजेन्द्र लिङदेन चुनावमा एकचोटि पनि मसँग सल्लाह गर्न नआएको कारणले तैपनि म त आधारपूर्वक उनलाई जितुन् भनेर कामना दिइराखेको छु। तर धर्म के हो भन्ने कुरा उनले पनि बुझ्न आवश्यक छ। त्यसकारण उनीको पछाडि कमेश्वर लगाएको धार्मिक गुरु हुँदैन कि धर्मको एउटा आध्यात्मिक गुरुको पहिचान छुट्टै हुन्छ, आध्यात्मिक गुरुले गर्ने सिस्टम छुट्टै हुन्छ। त्यो सिस्टमको आध्यात्मिक गुरु उनीसँग नभएको कारणले गर्दाखेरि मानिसहरू फेरि अलिकति पर तर्सेका हुन्। भनेपछि राप्रपालाई विश्वास गरिसकेको अवस्था छैन, किनभने धार्मिक गुरुको उनले ठुलो सल्लाह लिनुपर्ने हुन्छ। कमेश्वर लगाएको धार्मिक गुरु हुँदैन। धार्मिक गुरु भनेको यसको वेशभूषा रहनसहन अध्यात्म भनेको एउटा ठुलो सिस्टम हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई यहाँको सुझाव के छ? धार्मिक गुरुसँग एकदमै एक्सर्साइज गर। यो कति बेर पनि लाउँदैन। अहिलेको स्वतन्त्र उम्मेदवार आउनु र राजनीतिक दललाई बढार्नु पनि धार्मिक गुरुहरूको ठुलो छ यसमा। बाहिर रोडमा ननिस्केका होला नि, हामीले त देश कब्जा गरेका छौँ हामीले हिसाबले त। तर यहाँ कसैले भन्लान् आफ्नो दाजुलाई किन सेभ गर्न सकेन। अब दाजुले सेभ गर्न दाजुले सेभ गर्नु नसक्नुको कारण पनि त त्यहाँ उनीहरूलाई थाहा छैन नि त आन्तरिक कुरो के हो भनेर। आन्तरिक कुरो बा मेरो दाइ चाहिँ कुनै ठाउँमा चाहिँ भगवानको भाकल गर्न मान्दैनन् कि, कुनै ठाउँमा चाहिँ तीर्थ गर्न मान्दैनन् कि। अब धार्मिक शक्तिले प्रयोग गर्दाखेरि त धर्म कुरा त मान्नु पर्यो नि त। त्यो ठाउँलाई थाँती राखेर हामीले राज्यभरि हेरेका हुन्छौँ। राज्यभरि हेर्दाखेरि भनेको स्वतन्त्रले जित्दै जाने र राजनीतिक दलहरू विस्थापित हुँदै जाने। र यही मौकामा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले चाहिँ धार्मिक गुरुसँग चाहिँ ठुलो उठबस एक्सर्साइज गर्नुपर्छ र त्यसमा उनले त्यो गर्दै गयो भने यहाँ परिवर्तन त कतिखेर आइहाल्छ। राजा आउन् नआउन्, मैले भनिरहेको छु, राजा आउन् नआउन्, यहाँ हिन्दू राज्य वैदिक सनातन हिन्दू राज्य आउँछ नै। यसमा अहिलेको अवस्थाले देखाइसक्यो। यो त हामी दावा गर्छौँ नि त, हाम्रो चक्षुले त यो देखिसकेको छ। हामीलाई होला यिनीहरूले
यो जम्मै चाहिँ एउटा चाहिँ कोठामा बसेर चाहिँ मिडियामा चाहिँ गफ छाड्छ, यसमा के छ भन्छन्, देखाइसक्यौँ हामीले चाहिँ फेरि धार्मिक युद्ध भन्छन्, धार्मिक युद्ध हानेर देखा भन्छन् कोही। अब ए बाबा काङ्ग्रेसले पहिला 65 मा पारिसक्यौँ, उसको अन्त झारिसक्यौँ, हानिसक्यौँ, अब हामीले के देखाउनु? अब एमाले अलिकति तल झारिसक्यौँ यसपालि, माओवादी त त्यसै जान्छ। काङ्ग्रेसले अलिकति दुःख नदिए भए काङ्ग्रेसका कार्यकर्ताहरूले पहिला आफ्नो कार्यकर्तालाई रेटेको गोदेको सबै बिर्सेर त्यहीँ टाँसेको कारणले, अधर्मका कारणले भएको माओवादी पनि बिस्तार विस्थापित हुन्छ। यसको पनि कुनै मूल्याङ्कन छैन, देशबाट यिनले पनि कुनै काम गर्लान् भने मौकै छैन। हजुर गुरुदेव, यो स्थानीय तहको निर्वाचनको परिणाम आएसँगै के हुन्छ भन्ने सन्दर्भमा यहाँसँग महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ, हामी आभार व्यक्त गर्छौँ। धन्यवाद। मैले योभन्दा अगाडिको सन्देशमा पनि मैले के भनेको थिएँ भने 79 साल कस्तो हुन्छ भनेर सोद्धाखेरि चाहिँ 79 साल चाहिँ मेरो हातमा छ मैले भनेको थिएँ। हजुर, यो किन होला बुझ्दै जानु होला। राजनीतिक दललाई हामीले हाम्रो धर्ममाथि खेलेका दलहरूलाई हामीले यसै गरी स्वतन्त्र उठाउँदै जाने र यिनीहरूलाई साइजमा सानो पार्दै जाने र राज्यमा चाहिँ अर्को विद्रोह ल्याइदिने हो हाम्रो काम। र शान्तिमय तरिकाले हामीले चाहिँ धर्मको राज्य स्थापना गर्ने हो। हाम्रो धर्ममाथि, वैदिक सनातन हिन्दू धर्मावलम्बीमाथि खेल्ने जो कसैलाई हामीले 5 मिनट पनि छोडेका छैनौँ। यो सन्देश सबैमा जानकारी दिन चाहन्छु। र कता कति कसैले के पनि भन्ने गरेका छन् भने युद्ध घोषणा गर, युद्ध गरेर देखा, कसलाई गर्नु पर्यो? माओवादी कृष्णबहादुर महरादेखि लिएर चाहिँ कस्ता कस्ता हस्तीहरू तल झरिसके, त्यो चाहिँ के गरेको त? गरेर देखाइदिएको हामीले त्यही हो। काङ्ग्रेसको एक साइज सानो पारिसक्यौँ, अहिले एमालेको साइज सानो भयो। अब यसभन्दा अगाडि अब फेरि काङ्ग्रेसले फुर्ती नगरे हुन्छ। मैले भने 5 गठबन्धनले फुर्ती नगर्नु, हामी देखाउँछौँ, युद्ध घोषणा गरेर हामी हान्दैछौँ, यसमा कुनै चिन्ता नलिनु। तर हामी धार्मिक गुरु सद्भाव चाहिँ असाध्यै कायम गर्छौँ। हामी कोहीसँग पूर्वाग्रह राख्दैनौँ। हाम्रो वैदिक सनातन धर्ममाथि नखेलिदिनु। भगवान् पशुपतिनाथको जय।